ठाउँमा कति राखेँ मैले -x हैन र जुन फंक्सन दिएछ त्यसको ठाउँमा कति रिप्लेस गर्ने -x हैन x को ठाउँमा र यो फंक्सन चेन्ज भएन fx दियो भने इक्वल्स टु fx दियो भने हामी के बुझ्नु पर्छ भने fx इज कल्ड एन्ड कुन फंक्सन हो एन्ड इभेन फंक्सन हो कि हैन इभेन फंक्सन जस्तै इक्जाम्पलको लागि हेरौँ त मैले x² प्लस कति लिएँ रे cos x यो एउटा इभेन फंक्सन हो तपाईँ यसमा माइनस राख्नुस् त के आउँछ पोजिटिभ आउँदैन हेर्नु त्यसरी नै के भयो x4 प्लस 2x² हैन यो पनि के हो एउटा इभेन फंक्सन हो हैन त्यसरी नै x4 प्लस sec² x यो पनि के भयो इभेन फंक्सन भयो etc हैन अथवा sec x पनि लिँदा हुन्थ्यो भन्न खोजेको यो कति हुने भयो इभेन फंक्सन हुने भयो सिमिलरली यसमा अड को कुरा गर्नु भयो भने अड फंक्सनको कुरा गर्यो भने अब फेरि हामी के गर्छौं यसमा एउटा फंक्सन दिएछ मानौ चाहिँ लेट गर्यो हैन र त्यहाँ x राख्दा x को ठाउँमा -x राख्यो भने इफ हैन f -x बराबर यदि -fx आइदियो भने दिस इम्प्लाइज के बुझ्नु पर्छ भने fx के हो रे xx इज इक्वल के भन्छौं हामी त्यसपछि एन अड फंक्सन भन्छौं अड फंक्सन भन्छौं इक्जाम्पल हेर्नुभयो भने x³ प्लस के भयो sin x हुने भयो हैन त्यसरी नै मैले x प्लस कति हुने भयो tan x हुने भयो सिम्पली 2 tan x पनि हुने भयो हैन etc यो सबै के हो अड फंक्सन हो बुझ्नुभयो यति कुरा अड र इभेनमा अब कन्फ्युजन हुँदैन नि हुन यो फंक्सनमा पनि भन्नुहुन्छ अब हामी ट्रिग्नोमेट्री पनि अलिकति भनिदिराखौ कति काम लाग्यो भने काम लाग्छ यो अड र इभेन हैन बुझ्नुभयो यति सबैजना ल भन्नु यो कति हुन्छ यसको ल कति हुन्छ यसमा भन्नुस् त सबैजना कमेन्ट गर्नुस् त कति होला त्यो त आयो नि त इभेन फंक्सन कि अड फंक्सन ए नम्बर आयो है अब यसमा हामी त्यही गरौँ न चेक गरौँ न हैन यहाँ मैले के गर्छु x को ठाउँमा कति राख्ने भयो माइनस हैन भनेको कति आउने भयो त log -x प्लस -x को स्क्वायर गर्नुभयो भने x² + 1 नै आउँछ यो हैन यति आउने भयो अब यसलाई मैले यस्तो लेख्न पाउँछु सबैजना हेर्नुस् है x² + 1 को रुट छ -x तल केही छैन भने 1 सम्झिने हैन र यसलाई रेशनलाइज गर्यो भने कति आउँछ यो x² + 1 को रुट प्लस x एडमा x² + 1 को रुट प्लस x यति गर्न पायो रेशनलाइज गर्दा अब यसमा हेर्दाखेरि माथि कति हुने भयो a + b a - b a² - b² रुट हट्ने भयो
एक्स स्क्वायर प्लस 1 माइनस एक्स स्क्वायर हुने भयो र तलतिर कति हुने भयो एक्स स्क्वायर प्लस 1 र तल के छ एक्स छ। अब यो र यो क्यान्सल आउट हुने भयो होइन क्यान्सल हुने बित्तिकै कति दिन्छ हामीलाई यो तपाईँलाई दिने भयो 1 डिभाइड बाई यसलाई माथि सारिदियो भने एकचोटि लेखौँ न एक्स स्क्वायर प्लस 1 प्लस कति हुने भयो एक्स होइन यसलाई यदि मैले माथि सारिदिएँ भने कति होला यो पावरमा के आउँछ माइनस होइन पावरमा कति आउने भयो माइनस यानि लग कति हुने भयो एक्स प्लस एक्स स्क्वायर प्लस 1 को रुटको पावर कति माइनस र लगको प्रोपर्टी हो लगमा यदि माइनस छ भने मैले पनि पढाएको पनि होला एक दिन लगमा माइनस छ भने पावर बाहिर आउँछ यो पावर बाहिर आउने माइनस लग कति भयो यो एक्स प्लस एक्स स्क्वायर प्लस 1 यानि फङ्सन जस्ताको त्यस्तै आयो होइन तर अगाडि कुन साइन आइदियो माइनस आइदियो यस्तो आइदियो एफ माइनस एक्स राख्दाखेरि यो आउने भयो यस्तो आउने बित्तिकै के बुझ्नुपर्छ एफएक्स के हो अरे एन अड फङ्सन हो बुझिन्छ कुरा गर्न सक्नुहुन्छ यस्तो सर यसमा भ्यालु राखेर नि चेक गर्न मिल्छ भ्यालु राखेर नि चेक गर्दा हुन्छ के भ्यालु चेक गर्ने यसमा एक्स को सट्टा जस्तो 1 अनि -1 राखेर एक्स को सट्टा 1 - 1 हजुर भ्यालु किन राख्ने कन्स्ट्यान्ट किन राख्ने एक्स भेरिएबल छ भने माइनस एक्स रिप्लेस गर्नुहोस् न एक्स माइनस एक्स रिप्लेस गर्दाखेरि भयो भने पुगिहाल्यो नि ल अब यसमा मैले एक्सको ठाउँमा माइनस एक्स राखेको छु माइनस राख्दाखेरि सिम्पली यहाँ माइनस आउने भयो माइनसको स्क्वायर प्लसै हो र यो रेसनलाइज गर्दाखेरि आइसक्यो त यही मैले यही देखिरहेको छु दुई लाइनमा एक्स स्क्वायर प्लस 1 माइनस एक्स छ भने माथि एक्स कट्छ तलको यो भ्यालुलाई माथि सार्नुभयो भने त माइनस आउँछ माइनसले गर्दा अगाडि माइनस आउँछ यो त तपाईँहरूको लागि मैले 3 4 5 लाइन बनाएको छु यो त दुई लाइनको हो कुरा कन्सेप्ट थाहा छ भने गर्न सक्नुहुन्छ यो हेरौँ त यहाँ रेसनलाइज गरेको रानी सृजन के नाम हो यहाँ रेसनलाइज गरेको यहाँ माइनस राख्दाखेरि माइनस भयो र यो एक्स स्क्वायर प्लस 1 जस्ताको त्यस्तै सारेको माइनस एक्सलाई पनि जस्ताको त्यस्तै सारेको अनि रेसनलाइज गरेको यो 7-8 क्लासको कुरा रेसनलाइज गरेको अनि रेसनलाइज गर्दाखेरि यो भयो ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर माइनस प्लस क्यान्सिल अनि त्यो जस्ताको त्यस्तै त आयो बुझ्नुभयो यो कुरा ल हेरौँ गर्न सक्नुहुन्छ त्यसपछि अर्को के थियो भन्नुस् त अर्को के छुट्या थियो अस्ति हामी भनिएको थियो सबैजना यो हुन त फङ्सनमा तपाईहरु झन् धेरै पढ्नुहुन्छ अहिलेको लागि अलिकति भनिदिनु पर्यो मलाई पिरियोडिक फङ्सन हैन पिरियोडिक फङ्सन अब हेर्नुस् यसमा पनि मानौ लेट एफएक्स बी अफ फङ्सन हैन बी अफ फङ्सन ओके न देन मानौ मैले के गरे एफ एक्स प्लस टी जोडे है टी यसरी एक्स प्लस चाहे टी प्लस एक्स हैन एक्स प्लस टी चाहे टी प्लस एक्स जे पनि गर्दा भयो र यो फङ्सनमा चेन्ज आएन एफएक्सै आयो नो चेन्ज आएन भने दिस इम्प्लाइज के बुझ्नु पर्यो भने टी इज द पिरियड अफ द गिभन फङ्सन हो क्या अफ द गिभन फङ्सन एफएक्स भयो क्या बुझ्यो कुरा जस्तै इक्जाम्पल म देखाउँछु यहाँ हेर्नु इक्जाम्पलको लागि मानौ मैले एउटा फङ्सन लेट गरेँ एफएक्स बराबर साइन एक्स बुझ्नुभयो कुरा एफएक्स बराबर साइन एक्स लेट गरेँ अब साइन लेट गर्यो भने यहाँबाट के राख्दाखेरि चेन्ज आउँदैन 90 मा त चेन्ज भइहाल्छ पाइमा यदि 90 जोड्नु भयो भने त चेन्ज हुन्छ 180 मा के हुन्छ चेन्ज त हुँदैन तर 180 प्लस एक्स गर्यो भने थर्ड क्वाड्रेन्टमा गएर नेगेटिभ भइदिन्छ अगाडि केही चेन्ज आउनु भयो नेगेटिभ केही पनि हैन तर म यस्तो गर्दा हुँदैन हेर्नुस् त 2 पाई जोड्छु मानु x प्लस 2 पाई जोडे यसरी 2 पाई कति जोडे 2 पाई त्यहाँ पनि कति हुने भयो sin x प्लस कति 2 पाई हुने भयो हैन 2 पाई दुवैतिर जोडे भनेको 2 पाई भनेको कति डिग्री हो 2 पाई भनेको कति डिग्री हो 360 मा चेन्ज हुन्छ यदि 90 को मल्टिपलमा आएको छ भने जस्तै 90 1
के भन्छ इभेन मल्टिपल आएको छ भने चेन्ज हुँदैन क्या। जस्तै 19 इन्टु 2 180 हुन्छ, 19 इन्टु 4 यसरी 360 हुन्छ, नो चेन्ज। पढ्नुभएकोलाई 10 क्लासमा यो नो चेन्ज भनेको के आउँछ साइन यक्स। र 360 प्लस थीटा भनेको कुन क्वाड्रेन्टको हो, कुन क्वाड्रेन्टमा गयो यो 360 भनेको के भयो फोर्थ, र प्लस गर्ने बित्तिकै फर्स्टमा पोजिटिभ हुन्छ भनेको हेर्नु त चेन्ज आएन, एफएक्सै आयो कि आएन, एफएक्स आयो। सो हामी के भन्न सक्छौँ यो 2 पाई इज द पिरियड अफ साइन यक्स क्या। 2 पाई के हो इज द पिरियड अफ के अरे साइन फंक्सन के को पिरियड अफ के एफएक्स यानी के साइन यक्स। बुझ्नुभयो कुरा। अब यस्तो ग्राफबाट पनि बुझ्न त बुझिन्छ यो ग्राफबाट पनि। जस्तै ग्राफ साइनको ग्राफ तान्दाखेरि कस्तो हुन्छ यो यहाँ यसरी भएर जाने भयो हैन। अब यहाँ हेर्नुस् त यो हेर्नुस् है यो पिरियड 2 पाई लेख्ने हो कि 2n पाई लेख्ने हो 2 पाई यहाँ हेर्नुस्। अब यहाँ 0 बाट मैले यसरी तानेर गए हैन। अब यो हाफ 180 फेरि यो हाफ 180 दुईटै जोड्दाखेरि यहाँ कति पुग्छ बाबु यहाँ यो पोइन्टमा 2 पाई जोड्छौ। अब यो 2 पाईबाट फेरि रिपिट भइरहेछ ग्राफ हेर यो फेरि यसरी फेरि त्यही कुरा रिपिट भन्छ। जुनबाट रिपिट हुन थाल्छ नि सेम आउन थाल्छ नि ग्राफ भनेको त्यही भनेको पिरियड हो क्या। यहाँबाट हेर्नु त 2 पाईमा चेन्ज हुन्छ भनेको सेम कुरा रिपिट हुन थाल्यो यस्तो फेरि यहाँबाट यस्तो यस्तो भनेको यसरी बुझ्दा नि भयो। र अहिलेको लागि हुन त फंक्सनमा यो तपाईहरुले धेरै पढाउनु हुन्छ, अहिलेको लागि यति भने मैले ठीक छ। अब हेरौँ यसमा नोट गरिराख्नु एक दुईटा कुरा जस्तै साइन यक्स हैन अनि कस यक्स सेक यक्स हैन कसेक यक्स यो सबैको पिरियड के हो रे 2 पाई हो। बुझ्नुभयो कुरा। साइन यक्स कस यक्स सेक यक्स कसेक यक्स को पिरियड कति हो 2 पाई हो बाबु। 2 पाई पिरियड भनेको कति यो फंक्सन भयो र यतातिरको के भयो पिरियड भयो भनेको 2 पाई हुने भयो। त्यसरी नै tan x र cot x को कति हुने भयो tan x र cot x को के हुने भयो पाई हुने भयो। बुझ्नुभयो कुरा। किनभने tan पाई प्लस x भनेको tan x है हो, cot पाई प्लस x भनेको cot x हो। ठीक छ यो। र यसमा मोड लगाइदिए नि जस्तै यो भयो a नम्बरमा हैन, b नम्बर मानु के गरे मैले sin x को मोडुलस गर्दिए, cos x को मोडुलस गर्दिए, tan x को मोड गर्दिए, cot x को मोड गर्दिए हैन, अनि sec x को मोड गर्दिए, अनि cosec x को मोड गर्दिए भने फेरि यसको पिरियड पनि के हो पाई नै भइहाल्छ क्या। किनभने नेगेटिभ आए पनि के बनाइ पोजिटिभ। बुझ्नुभयो कुरा। त्यसरी सी नम्बरमा साइन को पावर nx आयो, cos को पावर nx आयो, अनि sec को पावर nx आयो र cosec को पावर nx आयो हो कि न। अब यो n मा डिपेन्ड पर्छ के यसको पिरियड n अड हो कि इभेन हो, अड हो कि इभेन हो भने n मा डिपेन्ड पर्छ के यसको पिरियड। बुझ्नुभयो कुरा। अब जस्तै यहाँ हेरौँ न, जस्तै मैले एउटा इक्जाम्पल देखाउँछु। यहाँ एउटा 2 पाई हुन्छ एउटा पाई हुन्छ हैन। अब मैले एउटा इक्जाम्पल पहिला देखाउँछु यसमा हेर्नुस्। साइन एफएक्स बराबर मैले साइन स्क्वायर एक्स लिए हैन, साइन स्क्वायर एक्स लिए भने यसमा म के गर्छु भने एक्स प्लस पाई जोड्छु है बाबु, एक्स प्लस पाई जोड्छु। यहाँ पनि के भइहाल्छ यो साइन पाई प्लस एक्स हैन। अब होलको के छ यहाँ स्क्वायर हो किन होल स्क्वायर छ भनेको के हुन्छ यो साइन 180 प्लस थीटाको कति हो भ्यालु भन्नु त सबैजना। साइन 180 प्लस थीटाको माइनस साइन थीटा हो, यानी साइन एक्स को होल को के भइहाल्यो स्क्वायर, यानी यो के आयो साइन स्क्वायर एक्स नै आयो हो हैन। यानी इभेन पावर छ भने पाई नै हुन्छ के फेरि इभेन पावरमा, किनभने नेगेटिभ आए पनि के बनाइदिन्छ पोजिटिभ नै बनाउँछ। बुझ्नुभयो कुरा। नेगेटिभ आए पनि के हुन्छ पोजिटिभ। तर अड भएको भए नि पावर जस्तै मानौ साइन क्यूब भएको भए त साइन क्यूबमा त के भइहाल्थ्यो यो पाई प्लस एक्स को के भइहाल्थ्यो यहाँ क्यूब भइहाल्थ्यो। अब यो त माइनस साइन को एक्स को क्यूब भनेको त माइनस आइदियो अगाडि हैन, हेर्नु त माइनस क्यूब आइदियो, त्यही भएर भएन कि यहाँ 2 पाई नै राख्नुपर्छ। त के बुझ्नु होला इभेन को केसमा पाई भयो, अड को केसमा के हुने भयो यो 2 पाई नै हुने भयो। बुझ्नुभयो। यो इफ के भयो भने n इज एन कुन नम्बर रे इभन नम्बर र यो कति बेला इफ n इज एन कुन नम्बर अड नम्बर। बुझ्नुभयो यो कुरा। यस्तो भयो। त्यसपछि यसैमा tan nx र cot nx छ हैन,
यो यसको कुनै मतलब छैन, अड इभेन्टसँग कुनै मतलब छैन। यसको tan x र cot x को अड भए पनि इभेन भए पनि पाइने हो। इफ n इज अड और के इभेन जे भए नि हुन्छ यसमा कट र tan को। अब यो पनि गर्न सक्नुहुन्छ, अब पावर दिएर पनि आयो भने गर्न सक्नुहुन्छ। यो कहिलेकाहीँ सिधै सोधिरहेको हुन्छ क्या यो, यस्तो हुने भयो। त्यसपछि अर्को एउटा हेर्नुहोस्, यो भयो र मोस्ट इम्पोर्टेन्ट यसलाई भिबिआ लगाउँदा पनि भयो एउटा। सुन्नुहोस् है सबैजना, सुन्नुहोस्। इफ t is the period of f(x) हैन, then period of f(a(x) plus b। ल कसलाई थाहा छ ल भन्नुहोस् त मलाई, को भन्न सक्नुहुन्छ? टी मानौ पिरियड हो एफएक्स को, कुनै फंक्सन दिएछ जसको पिरियड टी हो हैन, सपोज टी उसको एन्सर हो हैन। त्यसमा के गरिदियो, f(a(x) plus b को निकाल्नु पर्यो भने कति हुन्छ भने पहिला त फंक्सनको पिरियड कति हो दिएको, कति छ हामीलाई टी दिएछ, टी माथि राख्नुस्, ठीक छ, टी माथि राख्नुस् र x को मल्टिप्लाइमा के आएको छ, यहाँ a आएको छ नि, डिभाइडमा राखिदिनुस् र यहाँ मोडलस लगाइदिने। किन मोडलस लाग्यो त माइनस भए पनि के लिने, प्लस लिने भनेर। जस्तै इक्जाम्पलको लागि हेर्नु न, इक्जाम्पलको लागि मानौ सिम्पल मैले एउटा एफएक्स बराबर के दिए sin 3x दिए हैन। ल भन्नुस् त पिरियड साइन को पिरियड कति हो, 2 पाई हो र डिभाइडमा के छ x को मल्टिप्लाइमा 3 गरिदिने। आउँदैन यो, आउँछ कि आउँदैन भन, 2 पाई बाई 3 गरिदिने। यसैमा मानौ एफएक्स बराबर मानौ 3 sin 2x plus 1 दियो। ल भन त यो यसको पिरियड भन त, यो फंक्सनको 2 पाई साइन छ भने पहिला 2 पाई भयो साइनको र x को मल्टिप्लाइमा के छ 2 डिभाइड गरिदिनुस्, एन्सर कति आयो, पाई आयो। आउँछ कि आउँदैन तपाईहरुले अब यो? ल अब यो फंक्सनमा त अझै फंक्सन च्याप्टर यदि पढाउनु भयो सरले, नत्र म भ्यायो भने मै पढाउला, त्यति बेला टन्नै भन्नुला, डिफ्रेन्ट टाइपको प्रब्लम पनि गरौला। हामी यतातिर थियो, यतातिर ध्यान दिनु पर्यो। अब यति गरौँ अहिले, ठीक छ। अब अस्ति फर्मुला नोट गर्नुभएको छ सबैजना कि एकचोटि अझै गराइदिनु पर्यो, 2 मिनट लाग्छ। अस्ति जेनरल भ्यालुको भने थिएँ नि बाबु मैले, जेनरल सोलुसनको 4 टाइप पढाएको थिएन मैले। टाइप 1 है, टाइप 1 मा के भनेको थियो भने साइन थीटा बराबर साइन अल्फा छ भने कति एन्सर थियो भन्नुस् त सबैजना। साइन थीटा बराबर साइन अल्फा छ भने थीटा बराबर थियो n पाई प्लस -1 को पावर n इन्टु कति थियो, अल्फा थियो, हो कि हैन? यति हुने भयो। सिमिलरली बी मा cos थीटा बराबर यदि cos अल्फा आयो भने थीटा को भ्यालु हुन्छ 2n पाई प्लस माइनस अल्फा। सी नम्बर मा tan थीटा बराबर tan अल्फा आयो भने यसको बराबर हुन्छ थीटा बराबर हुन्छ n पाई प्लस अल्फा। ल एउटा टाइप यो भने थियो, ठीक छ, यो टाइप एउटा भनेको। र टाइप सेकेन्डमा के भने थियो मैले, टाइप 2 मा, टाइप 2 मा सोल्भ गर्दा गर्दै 0 वाला पनि आउन सक्छ भने थियो नि तपाईहरुलाई। जस्तै साइन थीटा बराबर कति आएको थियो 0, अथवा बी नम्बरमा tan थीटा बराबर के आएको थियो 0 हैन। त यो दुईटैको एन्सर सेम थियो भने थियो मैले, थाहा छ हजुरलाई सबैजनालाई। थीटा बराबर भने थियो n पाई, याद छ अस्ति नोट गराइदिए थियो मैले। थीटा बराबर कति थियो त्यति बेला n पाई हैन, हो कि हैन? tan थीटा बराबर 0 आयो र साइन थीटा बराबर 0 आयो भने थीटाको एन्सर कति हो n पाई है। त्यसपछि सी मा हेर्नुस्, सी मा cos थीटा बराबर 0 आयो भने यसको दुईटा एन्सर हुन्छ। एउटा एन्सर कहिलेकाहीँ यो पनि लेखिरहेको हुन्छ 2n प्लस 1 पाई बाई 2, र यसलाई यदि 0 लाई मैले साइन 90 डिग्री लेख्यो भने यो बेला केसँग म्याच हुन्छ, यो cos थीटा बराबर cos अल्फा। त्यसैले यसको और भ्यालु भनेको
थीटा बराबर हुन्छ 4n प्लस माइनस 1 पाई/2 यो भ्यालु पनि सम्झिराख्नुहोस् है भयो। त्यसपछि टाइप कति थियो बाँकी टाइप 3 मा टाइप 3 त 6 वटैको एन्सर सेम हो तर 3टा मात्र लेखाउँछु म साइन स्क्वायर थीटा बराबर यदि साइन स्क्वायर अल्फा आयो बी नम्बरमा कस स्क्वायर थीटा बराबर यदि कस स्क्वायर अल्फा आयो र सी नम्बरमा ट्यान स्क्वायर थीटा बराबर ट्यान स्क्वायर अल्फा आयो 6 वटै लेख्दा नि हुन्छ तर अहिले 3टा मात्र लेखिराख्नु यो सबैको एन्सर एउटै हो थीटा बराबर कति n पाई प्लस माइनस अल्फा बुझ्नुभयो कुरा स्क्वायरको केसमा तिनटैको एन्सर के हो सेम हो सम्झिन सकिन्छ यो धेरै मन गराउँदिन हुन त धेरै फर्मुला छ यतिले काम चल्छ क्या हाम्रो र एउटा लास्ट छ है हेर्नुहोस् लास्ट भनेको टाइप 4 टाइप 4 भनेको कस्तो भनेको यो पनि सोधिराखेको हुन्छ भने यस्तो हेर्नुहोस् साइन थीटाको भ्यालु पनि साइन अल्फासँग बराबर आयो होइन एउटै एङ्गल आयो एन्ड अर्को के कस थीटा बराबर कस अल्फा आयो यस्तो हो क्या दुइटै केस त यति बेला कमन एन्सर हुन्छ 2n पाई प्लस कति अल्फा क्या यस्तो 2n पाई प्लस अल्फा यसको लागि मात्रै तिनटैको कम्बाइन गर्न सक्छ जस्तै साइन थीटा बराबर के भन्छ साइन अल्फा आइदियो होइन एन्ड ट्यान थीटा बराबर के आइदियो ट्यान थीटा बराबर ट्यान अल्फा आइदियो त्यो एन्सर यही हो सेम एन्सर लेख्नु होला थीटा भनेको 2n पाई प्लस अल्फा सिमिलरली अर्को एउटा लास्टमा के होला कस थीटा बराबर कस अल्फा आयो एन्ड ट्यान थीटा बराबर ट्यान अल्फा आयो त कति एन्सर हो यसको थीटा बराबर 2n पाई प्लस अल्फा ल यो चारवटा सम्झ्यो भने पुग्छ यति हो सर सुन्नु न सर त्यो टाइप 2 मा साइन थीटा इक्वल्स टु 0 गर्नु भएको छ नि सर त्यहाँ साइन स्क्वायर थीटा इक्वल्स टु 0 आयो भने चाहिँ के गर्ने हो के रे साइन थीटा इक्वल्स टु 0 को जेनरल भ्यालु लेख्नु भएको छ नि साइन स्क्वायर थीटा इक्वल्स टु 0 आयो भने त्यसको जेनरल भ्यालु कस्तो हुने हो अब यस्तो हो 0 आयो भने त 0 लिन पाइहाल्यो नि 0 को केसमा किनभने साइन स्क्वायरले साइन थीटा इन्टु साइन थीटा गर्न पाएन पायो सर त भइहाल्यो नि 0 ले त्यसमा टेन्सन छैन हामीलाई यतातिर नम्बर आयो नि यो किन दिएको मैले भने यस्तो जस्तै हामी 10 क्लासमा के गर्नुपर्छ तपाईँहरू भने धेरै साइन स्क्वायर थीटा बराबर यहाँ मानौँ न 3/4 आइदियो होइन त कतिजनाले के गर्छ भने 10 क्लासमा गरे पनि छौ यो √3/2 को स्क्वायर लेखिदिनुहुन्छ क्या यसरी र स्क्वायर स्क्वायर क्यान्सल पनि गरिदिन्छ क्या अनि यहाँबाट के गर्छ भने साइन थीटा बराबर साइन के निकाल्दैछ उसले 60 डिग्री कति निकालेर एन्सर त्यस्तो अब नगर्ने हो के भन्न खोज्यो 0 त 0 नै हो 0 खर परेन यतातिर अब त्यस्तो गर्दैनौँ क्या हामी अब हामी के गर्छौँ भने जस्तै मेरो साइन स्क्वायर थीटा बराबर आउस 3/4 आयो भने म यहाँ √3/2 को होल स्क्वायर गर्छु र म फर्मुला पनि यस्तै लेख्छु क्या साइन स्क्वायर √3/2 भनेको 60 डिग्री पाई बाई कति हो यो 3 हो साइन स्क्वायर थीटा भनेको साइन स्क्वायर पाई अब यहाँ यो फर्मुला युज गरिदिन्छु म थीटा भनेको कति भयो n पाई प्लस माइनस पाई/3 यस्तो भनेको क्या मैले एउटा कुरा के गर्नु र स्क्वायरमा पनि नकाट्नु होला र अर्को कतिजनाले यो काट्ने धेरै बानी हुन्छ जस्तै मानौँ न एक्स स्क्वायर बराबर 2x भनौँ त यसको एन्सर कति होला एक्स को भ्यालु कति होला भनौँ मलाई एक्स स्क्वायर बराबर 2x दिएछु एउटा इक्वेसन भने एन्सर कति हो एक्स को 0,2 0,2 हो 0,2 हाम्रो बानी कस्तो हुन्छ भने सर यो x काट्दिनु x बराबर 2 त भयो त्यस्तो होइन पोसिबल भ्यालु हेर्नुपर्छ कतिवटा आउँछ जतिवटा आउँछ सबै लिनु होला जस्तै यसलाई मैले यस्तो गर्न पाउँथेँ अब यसलाई मैले के गर्छु भने काट्दिनँ म के अब त्यो काट्ने कर सानो क्लासमा थियो एक्स स्क्वायर बराबर 2x छ भने जहिले यता सार्नुहोस् क्या एक्स स्क्वायर माइनस 2x बराबर 0 एक्स कमन आउने बित्तिकै x माइनस 2 बराबर 0 भयो एक्स को भ्यालु 0 र 2 पनि आयो क्या त्यसरी यसमा पनि त्यही गर्नु होला जस्तै मानौँ न साइन स्क्वायर थीटा बराबर यतातिर केही भ्यालु आइदियो साइन थीटा आयो सपोज होइन त अब काट्ने काम नगर्नु होला यसलाई यता ल्याएर कमन लिनु होला है यो कुरा पनि ध्यान दिनु होला बुझ्नुभयो कुरा ल अब सुरु गरौँ त यति फर्मुला चाहिन्छ हामीलाई ल तपाईहरु कमेन्ट गर्नु होला
ल यो भन्नुस् त कति आयो सबैजनाको बी भन्दै हुनुहुन्छ बी आयो कि सी सजिलो छ नि ट्यानलाई 1 बाई के भन्छ कट स्क्वायरलाई 1/tan स्क्वायर गर्नुहोस् होइन यो त सजिलो छ हामी गर्न सक्छौँ भने यहाँ कति छ हो ट्यान स्क्वायर थीटा प्लस 1 बाई के भयो यो ट्यान स्क्वायर थीटा बराबर 2 हुने भयो होइन अब यो यता गयो भने कति हुन्छ यो ट्यान 4 थीटा र यो यताबाट यता ल्यायो भने -2 ट्यान स्क्वायर थीटा प्लस 1 बराबर 0 अब यहाँ कति गर्न पायो ट्यान स्क्वायर थीटा -1 को के भयो होल स्क्वायर दुईटा हुन्छ ट्यान स्क्वायर थीटा -1 इन्टु ट्यान स्क्वायर थीटा माइनस त एउटा मैले लिन्छु पहिला ट्यान स्क्वायर थीटा -1 बराबर 0 ट्यान स्क्वायर थीटा बराबर के भयो 1 1 लाई मैले के लेख्न पाएँ ट्यान स्क्वायर π/4 होइन भनेको थीटा कति आउने भयो n पाई प्लस माइनस π/4 हुन्छ यो हेर्नुस् त गर्न सक्नुहुन्छ सबैजना भन्नुस् यस सर गर्न सक्नुहुन्छ है ल यसको भन्नु ल भन्नु त यसको कति आयो बी नम्बर 2-3 जना सी नम्बर भन्नुभयो एकजनाले बी नम्बर भन्नुभयो सी नम्बर सी आयो है अब यसलाई यस्तो गर्नु न यो यहाँ प्याटर्न हेर्नुस् tan x tan 2x छ यसलाई मैले अर्को साइड लगिदिए भने कति पाउँछु म tan x प्लस कति tan 2x बराबर 1 माइनस tan x इन्टु tan कति 2x पाउँछु होइन अब यो होल केसँग मल्टिप्लाई केही नभए त 1 सँग त हुन्छ यो टोटललाई मैले डिभाइडमा ल्याउँछु यस्तो tan x प्लस tan 2x बाई 1 माइनस कति हुन्छ यो tan x इन्टु tan 2x हुने भयो इक्वल्स टु 1 के को फर्मुला हो यो tan a प्लस tan b को होइन a भनेको x रहेछ b भनेको 2x रहेछ भन्नाले कति हुने भयो यो tan x प्लस 2x बराबर 1 tan 3x बराबर tan कति डिग्री हो यो π/4 यो
डिग्रीलाई पाई/4 यो जस्तै 45 डिग्री 1 हो भने पाई/4 लेख्न, जस्तै 60 भनेको पाई/3 हो, 90 भनेको पाई/2 हो, 180 भनेको पाई, यो त थाहा छ नि हजुरहरूलाई सबैजनालाई। त यो कति आउने भयो, ट्यान थीटा बराबर ट्यान अल्फा भयो भने थीटा भनेको के हुन्छ, 3x भनेको n पाई प्लस अल्फा होला हैन, भनेको x 3 ले डिभाइड गरिदियो भने n पाई/3 प्लस पाई/ कति हुने भयो, 12 हुने भयो। ठीक छ, गर्न सक्नुहुन्छ है यो। ल यो भन्नु कसको आवाज आयो यो। ल कति आयो, यो पनि अघिको ट्यान स्क्वायर प्लस कट स्क्वायर जस्तै पनि हो यो हेर्दाखेरि हैन, बिकज यसलाई हामी 1/sin स्क्वायर लेख्ने बित्तिकै यो sin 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 4 भयो प्लस 1 बराबर 2 sin स्क्वायर हुने भयो, यता सार्नुस् sin स्क्वायर x - 1 को होल स्क्वायर भयो हैन। कसको माइक अन गरेर छोडिदिएछ है बाबु, यहाँ हेर्नुस् sin स्क्वायर x बराबर के भयो 1, यहाँबाट sin स्क्वायर x भनेको sin स्क्वायर कति डिग्री पाई/2, x भनेको n पाई प्लस माइनस पाई/2 आउँछ यस्तो। यस सर। गाह्रो छैन क्या यो धेरै, त्यही भएर मैले भने नि आज गर्दाइदिएँ भने तपाईँहरू जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ क्या, यसमा त्यस्तो गाह्रो छैन क्या यो च्याप्टर। अब अर्को हामी प्रोपर्टिज अफ ट्रायङ्गलमा अलिक फर्मुलाहरू बढी छ, त्यो पनि गाह्रो त होइन, फर्मुलाहरू अलि बुझ्नु पर्यो, कम्पेयरिङ गरेर पर्यो फर्मुला भने त त्यो पनि गाह्रो छैन क्या। ल यो हेर्नुहोस् त सबैजना, यो भन्नुहोस् त मलाई, यो फेरि इक्जाममा आएको पनि छ यो फर्स्ट क्वेसनमा। ल कति आयो एन्सर भन्नुहोस् त यसको, यसको म अप्सन राखेन किनभने यसको म दुईवटा तरिकाबाट सोल्भ गर्न देखाउन चाहन्छु, त्यही भएर अब कसको कति एन्सर आयो एकचोटि कमेन्ट गर्नु मलाई। आएन भएन, n पाई पाई/6 प्लस माइनस हो, हेर्नुहोस् यसलाई मैले एउटा तरिका त के छ भने, जस्तै अब कसैको म कहाँ जान्छु दिमाग भनेको, यसलाई मैले कसैले यस्तो पनि गर्न सक्छ ट्यान थीटा, कोही कोही अब फर्मुला राख्न धेरै आतुर होला सर, 2 ट्यान थीटा डिभाइड बाई के गर्न पायो 1 माइनस ट्यान स्क्वायर थीटा बराबर 1 भयो होइन सर, यस्तो गर्न पायो। अब यहाँबाट यो भयो 2 ट्यान स्क्वायर थीटा बराबर 1 माइनस कति
tan स्क्वायर थीटा हैन यही हुने भयो नि त हैन र अब यहाँबाट हेर्दाखेरि यो यता गएपछि 3 tan स्क्वायर थीटा बराबर 1 हो यो tan स्क्वायर थीटा बराबर 1/3 1/3 भनेको 1/√3 को स्क्वायर गर्न पाउनुहुन्छ भन्नाले यो कति हुने भयो यो tan स्क्वायर थीटा tan कति डिग्रीमा 1/√3 हो 30 डिग्री हैन 30 60 को अथवा उल्टा हो नि त tan कति भयो स्क्वायर π/6 यानी स्क्वायर वाला टर्ममा त एउटै आन्सर हुन्छ n पाई प्लस माइनस π/6 भयो हैन यस्तो गर्न पायो बुझ्नुभयो कुरा हजुर तर मैले के देखाएको थिएँ भने यो पास्ट क्वेसनमा हाम्रै बुकमा पनि छ यो हैन तर यस्तो गरिदिएछ क्या हेर्नुहोस् यहाँबाट के गरे हो tan थीटा जस्ताको त्यस्तै लेखेर 1/tan गरिदियो भने यस्तो क्या 1/tan थीटा गर्न पाए यसलाई अब 1/tan थीटा भनेको त cot 2 थीटा हो यसरी अब मैले यसलाई tan थीटा बराबर यसलाई फेरि tan मा लग्न चाहियो भने त 90 यानी π/2 - 2 थीटा लेख्न पायो हैन π/2 - 2 थीटा लेख्न पायो tan थीटा बराबर tan अल्फा आयो भने कति होला tan थीटा बराबर tan अल्फा छ भने थीटा भनेको कति हो n n n by पाई प्लस π/2 - 2 थीटा हैन यो 2 लाई यता सार्नु भयो भने 3 थीटा बराबर n पाई प्लस π/2 भयो भन्नाले थीटा कति हुने भयो n पाई बाई कति 3 प्लस π/6 यो एन्सर देखेको थिएँ मैले राखेको त दुटै गर्नु भयो यो पनि हुन सक्यो यो पनि एन्सर कुनै गलत त होइन तर दुईटैले म्याच गर्ला हैन हामी त यो पढ्दैछौँ नि त जेनरल पढ्दैछौँ दुवैले म्याच गर्ला के फरक पर्ला तर यो गरेको देखाएको थिएँ मैले गर्न सर यो सक्नुहुन्छ फेरि एकचोटि भनिदिनु न हजुर एकचोटि फेरि एक्सप्लेन गरिदिनु न यहाँ हेर्नु यहाँ यस्तो बेला केस लागेको बाबु tan थीटा बराबर tan अल्फा आयो भने फर्मुला हेर्नु न माथि अल्फा आयो भने थीटा भनेको n पाई प्लस अल्फा हो त्यही केस लगाएको क्या मैले त हाम्रो अहिले थीटा भनेको मैले यस्तो मिलाएको क्या cot 2 थीटालाई 90 माइनस थीटा लेख्न पाएँ नि त cot 2 को लागि 90 माइनस 2 थीटा बिकज tan 90 माइनस थीटा भनेको cot थीटा हुन्छ क्या अब यो म्याच भयो थीटा यसलाई मानौ अल्फा यसलाई मानौ त थीटा बराबर n पाई प्लस अल्फा अल्फा भनेको यति यो माइनस यता गर्छ भने प्लस भयो अनि सोल्भ भयो त के गाह्रो छ र यसमा बुझ्नुहुन्छ यो कुरा गर्न सक्नुहुन्छ अब बुझ्नुभयो सबैजना खोइ कमेन्ट गर्नुभएको सबैजना बुझ्नुभयो होइन सल्भ यो गर्नु त tan ax बराबर cot bx यो गर्नु त सेम यस्तै प्रोसेस हो यो गर्नु त कति आउँछ तपाईहरुको एन्सर कति आयो त्यसले भर्खर गरेको यो यस्तै हो के यो अरु बेला जस्तो हो सर 1 by n पाई अपन a प्लस b n पाई अपन a प्लस b ए यस्तो गर्नु हो हैन tan ax बराबर cot सरी cot भन्छु tan मा लाग्नु पर्यो हैन tan कति हुने भयो tan π/2 माइनस के bx ल tan थीटा बराबर tan अल्फा भयो भने कति होला यो ax बराबर π/2 n पाई प्लस कति हुने भयो n पाई प्लस π/2 माइनस bx हैन यो bx लाई त सार्यो भने ax प्लस के आयो bx बराबर
यो कति हुने भयो n पाई प्लस पाई बाई 2 हुने भयो हैन। अब यसको x कमन लिएर त यो त a प्लस b हो, यहाँ a प्लस b हो यो, र यतातिर कति कमन छ रे 2n प्लस 1 एलसीएम लिएर पाई बाई 2 लेख्न पायो, र a प्लस b यता सार दिनुभयो भने 2n प्लस 1 बाई a प्लस b पाई बाई 2। यही आयो सबैजनाको? सबैजनाको यही आयो? हेर्नु त ठिक छ। n पाई बाई ए प्लस बी पाई बाई ए प्लस सेपरेट गरे हो तपाईँले, सेपरेट गरेर यसरी एलसीएम लिएर पनि एन्सर राखेको हुन्छ 2n प्लस 1। यो पाई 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 कमन लिएको यो 2n भयो नि त, एलसीएम लिन त गाह्रो छैन नि, 2n भयो, यहाँ पाई कमन लिएपछि प्लस 1 भयो, यो त गाह्रो नपर्ला हैन एलसीएम लिएको बेला। गर्न सक्नुहुन्छ हैन यस्तो? ल यसमा भन्नु त के गर्नुभयो यसमा? अब हेर्नुहोस् हामी एमसीक्यू पढ्दैछ, पहिलो कुरा म यो क्लियर पार्छु है। एमसीक्यू पढ्दाखेरि त्यहाँ फर्मुला राख्न जानुभयो भने जस्तै tan 2x को फर्मुला बाई tan x छ, फेरि तलबलाको tan 2x को फर्मुला, त्यो लिएर पनि हुन्छ, हुँदै हुँदैन भनेको होइन मैले, तर टाइम कन्ज्युमिङ हुन्छ क्या, पावर 3 4 मा जाला हैन, त्यही भएर अलिकति ध्यान दियो। यहाँ के गर्न सक्छु भने म हेर त यस्तो गर्न सक्छु, सबैजना हेर्नुहोस् त, यसलाई मैले एकछिनको लागि y मानिदिन्छु, हुन्छ? यो y हो त, यो के हो? यो रेसिप्रोकल छ, हेर त यो के हो 1 बाई y हैन र, हो कि हैन? यो रेसिप्रोकल हैन, उल्टा छ नि त, हेर्नु त, यानी y प्लस के भयो 1 बाई y प्लस 2 बराबर के हुने भयो 0। 2n प्लस 1 बाई 2 आउँछ र y स्क्वायर कति हुने भयो भन्न त? यो कति हुने भयो y स्क्वायर प्लस 1 प्लस 2y बराबर कति 0 हैन? यति आउँछ, हेर्नु त पहिला। एलसीएम लिएपछि यति नै आउँछ है, सबैजना हेर्नुहोस् यो। अनि यो कति हुने भयो y प्लस 1 को के हुने भयो होल स्क्वायर, यहाँबाट y बराबर -1 आयो है, y को भ्यालु कति आयो -1। y ले कति माने थियो हामी, y ले कति मानेछौ? y भनेको tan 2x बाई कति माने थियो tan x बराबर कति भयो -1। अब यसलाई मैले tan 2x को फर्मुला हो 2 tan x डिभाइड बाई 1 माइनस tan स्क्वायर x बराबर माइनस tan x भयो हैन? अब यहाँ पनि नकाट्दिनु होला यसरी, tan tan क्यान्सल आउट नगर्नु होला, यहाँ ल्याएर कमन लिने, यता आएपछि प्लस भयो, कमन के आयो tan x हैन, त बाँकी भयो 2 बाई 1 माइनस tan स्क्वायर x र प्लस कति 1 हुने भयो बराबर 0। अब आइदर गरियो भने के 0 गर्न पाए, एकचोटि tan x लाई 0 गर्न पाए, त x को भ्यालु 0 आउने बित्तिकै कति आन्सर लेखेको थिएँ मैले, टाइप सेकेन्डमा आई थिंक लेखेको थिएँ कतिमा, tan x र sin x 0 आयो भने एउटा आन्सर के हो n पाई हैन, tan x sin x 0 आयो भने आन्सर के हो n पाई, एउटा यो आन्सर भयो। अर्को त बाँकी छ नि त, यहाँ अर्को यो बाँकी छ,
यसको पनि गरौँ एलसीएम लिएर यो 2 + 1 माइनस tan स्क्वायर x बराबर के भयो 0 यानी 3 बराबर के आयो tan स्क्वायर x tan स्क्वायर x बराबर √√3 को स्क्वायर हुने भयो र यो भनेको tan स्क्वायर x भनेको tan कति डिग्रीको हो 60 हैन π/3 भनेको x बराबर n पाई प्लस माइनस पाई के भयो 3 भयो त यो दुईटा आन्सर निकाल्यो मैले बुझ्नुहुन्छ यो कुरा सो फर्स्टको आइदर त इनभ्यालिड हुन्छ होला नि किनभने tan x 0 भयो भने त इन्फिनिटी आउँछ त्यहाँ के रे त्यो फर्स्टको आइदर tan x = 0 चाहिँ इनभ्यालिड हुन्छ होला नि हो त यो आन्सर राख्ने नि त मैले दुईटा आन्सर निकाले यो नलिने कन्सेप्ट बुझ्यो भने नलिने अनि यो आन्सर लियो नि त हामी n पाई प्लस माइनस पाई/3 गर्न सक्नुहुन्छ यो सर हजुर क्वेसनमै एलसीएम लिएर नि त गर्न मिल्छ मिल्दैन र हजुर क्वेसनमै एलसीएम लिएर क्रसमा मल्टिप्लाई tan स्क्वायर हुन्छ 2x मैले भने प्लस त्यहाँ tan फर्मुला स्क्वायर x फर्मुला राखेर सोल्भ गरे पनि हुन्छ हैन त्यो 2 tan x को फर्मुला राख्ने तर यो बेला नगर्ने एलसीएम लिएर tan स्क्वायर 2x प्लस tan x को होल स्क्वायर बनाउने बेला नगर्ने है बाबु त्यो बेला मिल्दैन फेरि किन के आउँछ त्यहाँ यसरी गर्ने चाहे त्यसरी गरेको त 2n + 1 अनि π/2 आयो थाहा छ मलाई यो कुरा मलाई कलेजमा पनि एकजना सोधे त्यसरी नगर्नु होला है यसमा यसरी नै गर्ने चाहे फर्मुला राखेर गर्ने सोल्भ गर्न सक्नुहुन्छ ल अब एउटा यो पनि गरौँ द सर त्यहाँ प्लस π/3 छ कि प्लस माइनस π/3 स्क्वायर आएपछि प्लस माइनस लिने हैन जस्तै मैले तीनटैको भने थिए tan स्क्वायर थीटा बराबर tan स्क्वायर अल्फा आयो भने बाबु कति लिनु होला भने थिए थीटा भनेको n पाई प्लस माइनस अल्फा नै लिने भने अल्फा नै लिने भनेको हैन र मैले स्क्वायरमा अलवेज प्लस माइनस स्क्वायर आएपछि प्लस माइनस गर्न सक्नुहुन्छ यो ल यो गर्नु एउटा ल भन्नुस् यसमा कति होला सबैजना सर डिभाइडिङ बोथ साइड्स बाइ 2 गरेर गर्ने हो हो अप्सनल म्याथ जो पढ्नु भएको होला नि त्यसलाई ठ्याक्कै याद होला यस्तो आयो भने a cos थीटा प्लस b sin थीटा बराबर c आयो भने डिभाइडिङ के गर्नु पर्थ्यो यो भन्नुभएको होला सरले a स्क्वायर प्लस b स्क्वायर हैन a स्क्वायर प्लस b स्क्वायर अन बोथ साइड हो कि बोथ साइड ल अब त गर्न सक्नुहुन्छ जस्तो लाग्छ यसमा केले डिभाइड गर्ने कति आयो a स्क्वायर प्लस b स्क्वायर कति आयो 2 आयो 2 ले डिभाइड गरिदिनु यहाँ पनि 2 ले यहाँ पनि 2 ले भनेको कति आउँछ यो √3/2 cos थीटा प्लस 1/2 sin थीटा बराबर के आयो 1/√2 मैले यसको अप्सन नलेख्नुको रिजन नै यही थियो यसको पनि दुईटा एन्सर बनाउन सकिन्छ जस्तै है मैले यदि यस्तो गरियो भने सुन्नुस् त यहाँ cos छ भने sin राख्छु sin कति डिग्री हुन्छ यो sin पाई के हो यो 3 * cos थीटा प्लस यो cos मा कति हो π/3 नै हो sin थीटा लेखेर cos कति लेख्न पायो π/3 बराबर 1/√2 भयो हैन यो भनेको के हो यसलाई a मान्यो यसलाई b मान्यो भने sin a * cos b प्लस cos a * sin b sin के को फर्मुला हो यो थीटा प्लस π/3 को हैन र sin a प्लस b को फर्मुला हैन थीटा प्लस π/3 उतातिर कति लेख्न पायो उता भनेको sin π/4 लेख्न पायो के भयो अब केसँग म्याच भयो sin थीटा प्लस π/3 sin थीटा बराबर sin अल्फा भयो भने कति आन्सर थियो थीटा बराबर थीटा प्लस π/3 चाहिँ यहाँ π/3 बराबर कति n पाई प्लस -1 को पावर n * अल्फा यानी π/ कति 4 हुने भयो π/4 हुने भयो हैन π/4 हुने भयो अब यो यसलाई यता सार्दै दियो भने आन्सर कति हो n पाई प्लस -1 को पावर n * π/4 - π/3 हुने भयो यति आन्सर हो ठीक छ
बुझ्नुभयो कुरा? हजुर एउटा कुरा अझै भन्न चाहन्छु है म। अब यो त एमसिक्यू वाला हो, जुन पनि एन्सर जुन पोसिबल छ त्यो राख्न सक्छ, त्यो त भन्न मिल्दैन यो नराख्नुहोस्। तर हामी +2 मा के भनेको थियो भने, जब +2 मा यो गरे यही प्रब्लम गर्दाखेरि जहिले पनि यो साइन यहाँ हेर्नु न, एन पाई +-1 को पावर n इन्टु अल्फा छ नि, प्राय यो साइनमा लग्न खोज्दैन क्या, प्राय हामी कस ट्यानमा लग्न खोज्छौँ कि यस्तो केसमा। यानि यसलाई मैले कसमै लेख्न चाहियो भने कति होला यो मेरो, यस्तो राख्न पायो, cos थीटा इन्टु cos कति डिग्री हो यो, π/3 कसमा कति हो 30 डिग्री होइन, π/6 हुने भयो। उतातिर साइन थीटा इन्टु के हो साइन π/3 π/6 चाहिँ भयो होइन, 1/√2। अब यो हेर त, cos a इन्टु cos b माइनस प्लस साइन a इन्टु साइन b, cos a माइनस b को फर्मुला हो थीटा बाई π/6 भनेको यतातिर cosकै राखौँ अब 45 डिग्री भनेको π/4। अब cos बराबर आयो भने यो फर्मुला भर्खर लेखेको हेर्नु त, टाइप फर्स्टमै cos अल्फा आयो भने थीटा कति थियो 2n पाई प्लस माइनस अल्फा छ होइन, भन्न खोजेको थीटा माइनस π/6 भनेको 2n पाई प्लस माइनस π/4, र यो थीटा बराबर भयो 2n पाई प्लस माइनस π/4 प्लस π/6 भनेर। यति एन्सर पनि हो यसको, बुझ्नुभयो कुरा? अब यो हामी +2 मा हेर्दाखेरि भन्थे कि साइनमा प्राय नलग कसमै लग, अनि कसको एन्सर लेख्या हुन्थ्यो क्या। तर यो एमसिक्यू को कारणले गर्दा हामी जति पोसिबल केस छ सबै भन्नुपर्छ, त्यही भएर यो पनि एन्सर हुने भयो, यो पनि हुने भयो, कति यो त्यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भन्न खोजेको मैले। गर्न +2 मा छ यो सक्नु क्वेसन, हजुर? +2 मा छ यस्तो एउटा नम्बरै होला रे, कति नम्बरमा नि 11 पढ्नु भएन, त्यो नम्बरै होला, त्यहाँ 5-7 वटा होला या 10 मा पनि छ यो, गर्न सक्नुहुन्छ? आज गएर हेर त 11 को बुकमा होला, तर जेनरल भ्यालु 11 मा छ यहाँ भन्दैछ एकजनाले, छ अरे मैले देखाएको थिएँ आज पनि, कता देखाएको थिएँ मैले भनेको। गर्न सक्नुहुन्छ यस्तो? ल यसको के होला, द नम्बर अफ सोल्युसन अफ साइन ई को पावर x बराबर 5 को पावर x प्लस 5 को पावर माइनस x। अब हेर्नुहोस्, हामी जेनरल भ्यालु पढ्दैछौँ, तर कन्सेप्सुअल क्वेसन जहिले प्राय सोध्न गर्छ, यो कुरा ध्यान दिनु होला। यो एउटा दियो प्रब्लम, अनि पुरै एक पेज सोल्भ गर्छु अनि त्यस्तै आउँछ जरुरी छैन, कन्सेप्सुअल प्रब्लम प्राय आउने गर्छ कि इन्ट्रान्समा, त्यही भएर यो टाइपको त्यस्तै टाइपको हो यो। ल भन्नुहोस् त कति हुन्छ यसमा? 0 आयो। अस्ति मैले एउटा कुरा पढाएको थिएँ तपाईँहरूलाई याद छ, यदि यसलाई ए मान्नुभयो, यसलाई बी मान्नु छ, यसलाई एक्स मान्नुभयो, यसलाई वाइ मान्नुभयो भने दुइटैको प्रोडक्ट यदि 1 आइरहेछ भने त्यति बेला हामी के लगाउन सक्छौँ, एएम इज ग्रेटर देन इक्वल टु जिएम को केस लगाउन सक्छौँ भनेको थिएँ नि मैले। अब यो ए हो यो बी हो भने यसको एएम कति होला 5 को पावर एक्स प्लस 5 को पावर माइनस एक्स बाई 2 होला होइन, ग्रेटर देन इक्वल टु जिएम कति होला 5 को पावर एक्स इन्टु 5 को पावर माइनस एक्स, यसको रुट गरिदिनुहोस्, भनेको 5 को पावर एक्स प्लस 5 को पावर माइनस एक्स ग्रेटर देन इक्वल टु कति भयो, यो भ्यालु 1 हो, यो 2 नै भयो होइन, 1 इन्टु 2। अब हेर्नुहोस् यो केसँग बराबर छ, साइन के फङ्सनसँग, साइन ई को पावर एक्ससँग बराबर छ, यो दुइटै त बराबर हो, ग्रेटर देन इक्वल टु 2। यो सोल्भ हुन्छ बाबु। साइन थीटाको भ्यालु थाहा छ नि कतिसम्म हो, -1 देखि लिएर कतिसम्म हो, यो +1 सम्म, यानी साइन थीटाको भ्यालु थियो के भनिरहेको छ, साइन ई को पावर एक्स को भ्यालु 2 हो, चाहे 2 भन्दा ठुलो हो, यो त पोसिबलै छैन, नट पोसिबल हो कि न, अथवा सोलुसन इज नट पोसिबल भनेर लेख्दा नि भयो। त्यो एन्सर कति हुने भयो यसको, 0 भयो। यस्तो कन्सेप्सुअल क्वेसनहरू प्राय धेरै आउने गर्छ है, त्यही भएर यो कुरा बुझ्नुपर्छ। ठिक छ यो? ठिक छ, भन्नुहोस् त एउटा लास्ट गरौँ, एउटा लास्ट प्रब्लम छ मोस्ट इम्पोर्टेन्ट, यो भयो।
हजुर द इक्वेसन के cos x माइनस 3 sin x बराबर k प्लस 1 is if k belongs to ल यो हेर्नुस् यो मोस्ट इम्पोर्टेन्ट प्रब्लम भयो ल हेर्नुस् के भनेछ पढ्नु द इक्वेसन के cos x माइनस 3 sin x बराबर k प्लस 1 इज सोल्भेबल इफ के बिलोङ्स टु अन द इन्टरभल भनेछ हैन यो हेर्नुस् मैले अघि जुन लेखेको थिएँ नि यो फर्मुला हेर्नुस् है a cos x प्लस b sin x बराबर c छ नि यो कति बेला सोल्भ हुन्छ थाहा छ तपाईहरुलाई यो जति बेला मन लाग्यो त्यति बेला सोल्भ हुँदैन इफ a स्क्वायर प्लस b स्क्वायर को रुट ग्रेटर देन इक्वल टु c आयो भने मात्र सोल्भ हुन्छ के यो भ्यालु थाहा छ यो कुरा तपाईहरुलाई नथाहा पनि नोट गरिराखौ है यो कुरा a स्क्वायर प्लस b स्क्वायर को रुट को भ्यालु यदि c बराबर चाहिँ c भन्दा ठुलो आयो भने मात्र सोल्भ हुन्छ अदरवाइज हुँदैन बुझ्नुभयो कुरा त यो कुरा नोट गरिराखौ अब त्यही कुरा दिएको छ कि छैन यहाँ हेर त cos x को अगाडि जे दिएछ त्यो के जस्तो भयो मैले a स्क्वायर प्लस b स्क्वायर को रुट ग्रेटर देन c को केस लगायो भने के भनेको त a जस्तो हो k स्क्वायर यो भनेको -3 को स्क्वायर ग्रेटर देन इक्वल टु c कति छ हाम्रो c भनेको k प्लस कति छ 1 छ ठीक छ अब स्क्वायरिङ अन बोथ साइड गर्यो भने स्क्वायरिङ गरिदिनु भयो भने कति हुन्छ यो स्क्वायरिङ गर्ने बित्तिकै यो रुट हटिहाल्छ हैन k स्क्वायर प्लस 9 भयो ग्रेटर देन इक्वल टु कति भयो यो k प्लस 1 को होल स्क्वायर कति होला k स्क्वायर 2k प्लस 1 होला हैन ठीक छ यो अब हेरौं k स्क्वायर के भइहाल्यो k स्क्वायर के भइहाल्यो भन्नुस् क्यान्सल हैन अब हेर्नुस् त 9 ग्रेटर देन इक्वल टु 2k प्लस 1 भयो 1 सब्ट्र्याक्ट गर्दिनु यता 8 ग्रेटर देन इक्वल टु के भयो 2k हैन यानी 8 को भ्यालु 2k भन्दा ठुलो छ यानी 2k इज लेस देन के हो लेस देन इक्वल टु 8 हो काट्दाखेरि k इज लेस देन इक्वल टु 4 यसको मतलब के हो बुझ्नु भछ नि तपाईहरु डोमेन बेजमा पनि पढ्नु भएको होला चाहे त्यो के भन्छ अरे सेट फंक्शनको च्याप्टर यो k भन्दा k को भ्यालु 4 भन्दा सानो कहाँसम्म हुन सक्छ त माइनस इन्फिनिटी सम्म हैन k बिलोंग्स टु के भयो यो सरी ओपन ब्रैकेट यतातिर k बिलोंग्स टु कति हुने भयो यो k बिलोंग्स टु माइनस इन्फिनिटी 4 इक्वल टु लागेकोले यता क्लोज गर्नु होला यतातिर ओपन भने कति नम्बर एन्सर हो सी नम्बर बेस्ट प्रब्लम है यस्तो टाइपको प्रब्लमहरु म्याक्सिमम 2 मार्कमा आउँछ ल गर्न सक्नुहुन्छ अब सबैजना भन्नुस् त एकचोटी सर त्यो माथिको क्वेशनमा के त्यो कुन केसमा कस्तो क्वेशन आयो भने एएमजीएम लाउनु पर्छ भन्ने कस्तो थाहा भने नि यस्तो त मैले अस्ति 5-6 वटा गराएको थिएँ बाबु आउनु भएको थिएन बेसिक ट्रिग्नोमेट्रीमा यस्तो हुन्छ के हेर एउटा मानु z बराबर z कुनै फंक्सन छ ax प्लस by दिएछ हैन हजुर अब यो दुईटैको प्रोडक्ट के यो यसको प्रोडक्ट यो दुईटैको प्रोडक्ट सरी xy बराबर 1 आयो भने यस्तो बेला लगाउने के मिनिमम भ्यालुहरु को लागि यस्तो बेला के हुन्छ भने यसको डाइरेक्ट सर्टकट पनि मैले लेखिदिए थिए मिनिमम भ्यालु भनेको इक्वल्स टु 2 रुट अन्डर ab हुन्छ के भन्न खोजेको यस्तो भनेको हजुर xy इक्वल्स टु बनाउँदाखेरि प्रोडक्ट त्यसरी यस आ छ नि हेर त यो x माने y माने दुईटा फंक्सनको प्रोडक्ट यो अस्ति गरेको थियो यो तलको बुझ्नुभयो यो इम्पोर्टेन्ट प्रब्लम हो यो तलको इन्टरभल वाला ल ल यति गरौ है सक्यो अब हाम्रो त्यो गरौ ल